भनेदेखि will start Brownian motion. Standard Brownian motion र Brownian motion को relationship चाहिँ हाम्रो जस्तै normal distribution र standard normal distribution को जस्तो हुन्छ त्यस्तै हो. Brownian motion is a special case. Standard Brownian motion is a special case of Brownian motion. Standard Brownian motion लाई चाहिँ Wiener process पनि भन्छ है अस्ति पढेको. So standard Brownian motion is a special case of more general form of Brownian motion. Brownian motion को चाहिँ it's a general form. The term Brownian motion refers to a process state. Last time standard Brownian motion लाई चाहिँ हामीले WT ले denote गरेका थियौं. त्यस्तै Brownian motion refers to a process state. कहिलेकाहीँ often it's even written BT पनि लेखिरहेको हुन्छ Brownian motion लाई. So the term Brownian motion refers to a process state जुनमा चाहिँ time is greater than equal to 0 where it follows the normal distribution. And mu t minus s sigma square t minus s. अस्ति चाहिँ हामीले Brownian motion ले चाहिँ के follow गर्छ भनेको थियौं. Brownian के रे Wiener process को चाहिँ distribution के हुन्छ भनेको थियौं. Normal distribution. Normal 0t. Normal distribution with mean 0 anytime variance t. You want to one theme. So this one is the standard Brownian motion. Standard Brownian motion को चाहिँ distribution यस्तो हुन्छ normal with mean 0 र variance t. तर standard normal distribution को चाहिँ अब दुईटा both mean र variance मा चाहिँ यसको value छ. Normal distribution with mean mu t minus s, sigma square t minus s है. So mu लाई चाहिँ के पनि भन्छ त drift coefficient भन्छ अनि त्यसपछि sigma लाई चाहिँ diffusion coefficient भन्छ. So यसमा चाहिँ बुझ्नुपर्ने एउटा कुरा छ. हामीले के भन्यौं त Brownian motion follows normal distribution with mu t minus s comma sigma square t minus. So your distribution follow गर्छ Brownian motion ले भनेर भन्यौं हैन. So यदि हामीले ग्राफ बनाउने हो भने So यदि हामीले ग्राफ बनाउने हो भने चाहिँ यो चाहिँ एउटा Brownian motion को ग्राफ भयो हैन. So एउटा Brownian motion मा चाहिँ there's two things that drives Brownian motion को ग्राफ. एउटा चाहिँ diffusion parameter, एउटा चाहिँ drift parameter. यो mu जुन छ यो mu लाई चाहिँ drift parameter भन्छ. यो sigma square जुन छ यसलाई चाहिँ diffusion parameter भन्छ है. So अब यो mu भनेको चाहिँ यो drift parameter ले चाहिँ के गर्छ रे भन्दाखेरि सो यो ग्राफमा चाहिँ you'll notice कि long run मा चाहिँ यो 0 बाट drift भएर certain value zt भनौं यहाँ यो भ्यालु लाई. सो यसले certain value zt attain गरिरहेको छ after certain time t. So certain time t पछि चाहिँ यसले zt value attain गरिरहेको छ अनि zt is obviously greater than 0 भन्दा माथि छ. सो यसलाई 0 बाट zt लानलाई ड्राइभ गर्ने प्यारामिटर चाहिँ ड्रिफ्ट प्यारामिटर हुन्छ रे. अलवेज यो mu ड्रिफ्ट प्यारामिटर इज रेस्पोन्सिबल फर ड्राइभिङ 0 to zt
t। अनि अर्को छ डिफ्युजन प्यारामिटर। डिफ्युजन प्यारामिटर चाहिँ भोलाटिलिटी हो नि त, यो भनेको त मिन हो, यो भनेको भोलाटिलिटी हो। सो सिग्मा स्क्वायर भोलाटिलिटी प्यारामिटरले चाहिँ सर्टेन टाइम इन्टरभलमा चाहिँ यसमा जुन भोलाटिलिटी हुन्छ नि माथि जाने तल जाने, सो यो डिफ्युजन मिनबाट चाहिँ माथि र तल जानलाई ड्राइभ गरिरहेको हुन्छ। सो द्याट्स वाइ इट्स कल्ड डिफ्युजन प्यारामिटर। यसलाई चाहिँ ड्रिफ्ट प्यारामिटर भन्छ, यसलाई चाहिँ डिफ्युजन प्यारामिटर भन्छ है। यति कुरा याद राखिराख। मैले रेकर्डिङ चाहिँ गरेँ कि गरेन, ल ठिक छ। सो दुईटा कुरा आयो, म्यू इज द ड्रिफ्ट प्यारामिटर एन्ड सिग्मा स्क्वेयर इज द डिफ्युजन प्यारामिटर। ब्राउनियन मोसनमा म्यू इज रेस्पोन्सिबल फर द ड्रिफ्ट अनि सिग्मा स्क्वेयर इज रेस्पोन्सिबल फर द डिफ्युजन। ठिक छ। So mu is a drift coefficient, sigma is a diffusion coefficient. In a standard Brownian motion, what is the value of drift and diffusion coefficient? के होला त? Standard Brownian motion मा चाहिँ what is the value of drift coefficient र diffusion coefficient? ल कसैले भन त? 0 र 1। हाम्रो स्ट्यान्डर्ड ब्राउनियन मोसनमा के छ त? ड्रिफ्ट मिन त 0 हुन्छ, मिन 0 हुन्छ, द्याट मिन्स म्यू मस्ट बी 0। अनि त्यसपछि भोलाटिलिटी चाहिँ के हुन्छ त? टी माइनस एस मात्रै, यो भ्याल्युज मात्रै हुन्छ। सो सिग्मा मस्ट बी इक्वल टु 1 अथवा सिग्मा स्क्वेयर मस्ट बी इक्वल टु 1, एउटै हो नि। सो यदि हामीले म्यू 0 र सिग्मा इक्वल्स टु 1 हाल्यौँ भने चाहिँ यो नर्मल डिस्ट्रिब्युसनको भ्यालु के हुन्छ त? एन 0, टी माइनस एस, जुन चाहिँ हाम्रो वाइनर प्रोसेसको डिस्ट्रिब्युसन हो। ल अब हामी चाहिँ विल प्रुभ द्याट जेट इक्वल्स टु जेट नट सिग्मा डब्ल्युटी प्लस म्युटी इज अ ब्राउनियन मोसन। सो यो भ्याल्यु चाहिँ ब्राउनियन मोसन हो भनेर प्रुभ गर्छौँ है। ब्राउनियन मोसन हुनको लागि के चाहियो त? एउटा चाहिँ कन्टिन्युअस पाथ हुनु पर्यो, एउटा चाहिँ के भन्छ मार्को प्रोसेस हुनु पर्यो, इन्डिपेन्डेन्ट अफ पास्ट हुनु पर्यो, अनि त्यसपछि अर्को चाहिँ मस्ट फलो नर्मल डिस्ट्रिब्युसन म्यू टी माइनस एस सिग्मा स्क्वायर टी माइनस एस। ल अब जेटी चाहिँ it's only dependent upon WT र यो टाइमले ड्राइभ गरिरहेछ है। यहाँ चाहिँ यसमा दुईटा भेरिएबल भनेको चाहिँ के हो त? दुईटा ड्राइभिङ भेरिएबल भनेको चाहिँ एउटा चाहिँ वाइनर प्रोसेस हो अनि एउटा चाहिँ टाइम हो। सिन्स बोथ अफ देम आर कन्टिन्युअस स्टेट स्पेस टाइम स्पेस भेरिएबल है, डब्ल्युटी वाइनर प्रोसेस र टी दुईटै चाहिँ के हो त? कन्टिन्युअस छ। सो हाम्रो जेटी पनि कन्टिन्युअस हुन्छ। फर्स्टमा चाहिँ त्यही थ्योरेटिकली नै लेख्ने हो, यहाँ पनि छ होला है। So the second property of Brownian motion that it has a continuous sample path is met because ZT is driven only by time t and continuous process WT. So यो ZT लाई ड्राइभ गर्ने चाहिँ दुईटा मात्रै कुरा भयो, एउटा चाहिँ WT वाइनर प्रोसेस जुन कन्टिन्युअस हो अनि अर्को चाहिँ टी टाइम झन् कन्टिन्युअस हो, टाइममा त ब्रेकेज यहाँ आउँदैन। सो त्यही भएर फर्स्ट प्रपर्टी चाहिँ हाम्रो सेटिस्फाई गर्यो ब्राउनियन मोसनको लागि। ब्राउनियन मोसनको लागि फर्स्ट प्रपर्टी चाहिँ इट हेज कन्टिन्युअस स्याम्पल पाथ। ठिक छ। त्यसपछि सेकेन्ड प्रपर्टी भनेको चाहिँ इन्डिपेन्डेन्ट अफ पास्ट हुनु पर्यो। इन्डिपेन्डेन्ट अफ पास्ट हुनु पर्यो। अब हामीले यसमै जेटी माइनस जेट एस गरौँ है। यो चाहिँ जेटी भयो अनि अर्को राखौँ जेट एस।
ल यो एउटा ZT भयो इक्वेसन 1 अनि ZS भयो इक्वेसन 2 सो हामीले चाहिँ मेजोरिटी अफ प्रब्लम चाहिँ यो ब्राउनियन मोसन पढ्दाखेरि कसरी सल्भ गर्छौं भन्दा वी बेसिकली फर्स्टमा हाम्रो ZT अथवा WT को टर्ममा हुन्छ प्रब्लम अनि ZT माइनस ZS गर्ने अथवा WT माइनस WS गर्ने त्यो गऱ्यो भने चाहिँ मेजोरिटी अफ प्रब्लम चाहिँ त्यसरी नै सल्भ हुन्छ है तिमीहरूले नोट डाउन गरिराख है सबै कुरा किनभने बुक त यति भेग छ पछि बुक पढ्नै भ्याउँदैनौ त्यही भएर एउटा नोट बनाइराख इट विल बी एकदम इजी तिमीहरूलाई पछि सो ZT minus ZS सो के हुन्छ ल भन त sigma WT minus WS plus mu T minus S. सो इक्वेसन 1 ले इक्वेसन 2 लाई माइनस गर्दाखेरि WT minus WS यही हुने है ल हाम्रो अर्को इक्वेसन आयो ZT minus ZS चाहिँ के हुन्छ त अब Z0 काटिहाल्यो अनि त्यसपछि सिग्मालाई कमन लिएर WT minus WS plus mu T minus S यो चाहिँ हामीले भनौं इक्वेसन 3 सो फर्स्टमा चाहिँ हामीले के भन्यौं भन्दाखेरि उनीहरुको चाहिँ कन्टिन्युअस स्याम्पल पाथ हुन्छ अब यहाँ चाहिँ इट्स इन्डिपेन्डेन्ट अफ पास्ट भनेर भन्छौं है इन्डिपेन्डेन्ट अफ पास्ट यसमा चाहिँ फेरि ZT minus ZS लाइक अगाडि इज ड्रिभन बाइ WT minus WS एउटा बायोनर प्रोसेसले ड्राइभ गरेको छ एउटा टाइमले ड्राइभ गरेको छ सो WT minus WS इज अ मार्कअप प्रोसेस यो पनि इट्स इन्डिपेन्डेन्ट अफ पास्ट अनि अब T minus S त टाइम भइहाल्यो इट्स नट डिपेन्डेन्ट अपन पास्ट सो ZT minus ZS पनि इट्स इन्डिपेन्डेन्ट अफ पास्ट तिमीहरुको बुकमा पनि so third the increment of ZT are independent of the past because ZT minus ZS को u value आउँछ and we know that the increment WT minus WS has this property. So WT minus WS नै it's independent of past. यो एउटा Markov process हो. In fact it's a strong Markov process भनेर पढ्यौं हामीले. So त्यही भएर ZT minus ZS is also independent of past. दुईटा property satisfy भयो. अब third property चाहिँ we need to prove that it has a distribution यो डिस्ट्रिब्युसन छ भनेर प्रुभ गर्नु पर्यो है ल अब यहाँबाट स्टार्ट गरौँ है त ल यसको WT minus WS को डिस्ट्रिब्युसन के हो WT minus WS को normal 0 T minus S. Normal distribution with mean 0 comma variance T minus S ठीक छ अब हामीले यसमा अगाडि सिग्मा एड गर्दियो भने यसमा अगाडि सिग्मा एड गर्दियो भने के हुन्छ यो डिस्ट्रिब्युसन के हुन्छ normal 0 sigma T minus S सिग्मा हुन्छ त भित्र जाँदाखेरि त भेरिएन्स त स्क्वायर हुन्छ नि sigma square सिग्मा स्क्वायर हुन्छ नि सिग्मा स्क्वायर T minus S हुने भयो है
अब यहाँसम्म ठिक छ। अब हामीलाई चाहिँ अब म्युको उसलाई ल्याउनु पर्यो। सो म्यु टी माइनस एस, म्यु टी माइनस एस भनेको चाहिँ जस्तै अब यो जस्तै डब्ल्युटी माइनस डब्ल्युएस को चाहिँ डिस्ट्रिब्युसन के थियो त टी माइनस एस थियो। त्यस्तै म्यु टी माइनस एसमा चाहिँ के हुन्छ भन्दाखेरि म्यु टी माइनस एसको भ्याल्यु के अरे मिनको भ्याल्यु चाहिँ म्युको यो ड्रिफ्ट कोएफिसिएन्ट जुन छ ड्रिफ्ट कोएफिसिएन्टको मिनको भ्याल्यु चाहिँ म्यु हुन्छ अनि भेरिएन्सको भ्याल्यु चाहिँ 0 हुन्छ किनभने त्यो एउटा मिन प्यारामिटर हो नि त, ड्रिफ्ट प्यारामिटर हो नि त। जस्तै डब्ल्युटी माइनस डब्ल्युएसमा हेर्दाखेरि तिमीहरूले हेऱ्यौ कि इट हेज मिन 0 र भेरिएन्स टी माइनस एस। त्यस्तै म्यु टी माइनस एसमा चाहिँ त्यसको मिनको भ्याल्यु म्यु हुन्छ अनि भेरिएन्सको भ्याल्यु चाहिँ 0 हुन्छ। सो त्यसरी गर्दाखेरि चाहिँ अब यसमै एड गरौँ। अब यसमा एड गर्दाखेरि यही डिस्ट्रिब्युसन चाहिँ के भन्छ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यु टी माइनस एस। अब यो टी माइनस एस मिनमा चाहिँ कन्स्ट्यान्ट एड गर्दाखेरि 0 त्यो स्क्वायर भएर जाँदैन। म्यु टी माइनस एस कमा अनि अब भेरिएन्स चाहिँ के हुने भयो सिग्मा स्क्वायर टी माइनस एस। भनेपछि तीनटा प्रपर्टी भयो। एउटा चाहिँ कन्टिन्युअस पाथ भयो। लेख है तिमीहरूले कन्टिन्युअस पाथ पनि कन्टिन्युअस स्टेट स्पेस भयो। फर्स्टमा चाहिँ कन्टिन्युअस स्टेट स्पेस चाहिँ खाली कसरी भन्ने भन्दाखेरि बिकज यसलाई ड्राइभ गर्ने दुईटा हो, एउटा बाइनरी प्रोसेस एउटा टाइम, बोथ अफ देम ह्याभ कन्टिन्युअस स्टेट स्पेस, त्यही भएर यो पनि कन्टिन्युअस हुन्छ। अनि सेकेन्डमा चाहिँ मार्को प्रोसेस हुने भयो। त्यसमा पनि खालि जेटी र जेटी माइनस जेटएस देखाउने अनि त्यसलाई ड्राइभ गर्ने चाहिँ बाइनरी प्रोसेस हो। बाइनरी प्रोसेस इज अ मार्को प्रोसेस, त्यही भएर यो पनि मार्को प्रोसेस हो भनेर भन्ने। अनि त्यसपछि थर्डमा चाहिँ अब हामीले यसको डिस्ट्रिब्युसन देखाउनु पर्यो। डिस्ट्रिब्युसनमा लाई पनि ड्राइभ गर्ने एउटा बाइनरी प्रोसेस भयो, एउटा मिन भयो। मिनको त मिन त्यति नै हुने भयो अनि यसको लागि चाहिँ मिन 0 र भेरिएन्स टी माइनस एस हुने भयो। यसको लागि मिन म्यु टी माइनस एस हुने भयो, भेरिएन्स 0 हुने भयो। अनि यो दुईटा प्यारामिटरलाई एड गर्दाखेरि वी हेभ द डिस्ट्रिब्युसन अफ बाइनरी प्रोसेस। बुझेको छ? नबुझेको भए सोध है। को आयो? ल केही नबुझेको भए सोध। मैले एकदम स्लो लगिरहेको छु। तिमीहरूको फिजिकल क्लासेस हुने बारे केही कुरा छ र? एक गतेबाट त गराउने जस्तो कुरो पनि छ। 1 गते भनेको असोज 1 गते? हजुर। ए त्यही त फिजिकल क्लासेस भयो भने तिमीहरूलाई सजिलो हुन्थ्यो। अभिनव आएको हो। अभिनवले के एक्जाम दिन लाग्यो? स्ट्याम्प भन्ने एक्जाम दिन लाग्यो। अब खै खुल्छ खुल्दैन। प्रोमेट्रिक त बन्द थियो अस्तिसम्म। ए तिमीहरूको सेन्टरमै हुनुपर्छ है? हजुर। त्यो भनेको कुन सब्जेक्ट के हो? अनि मिक्सचर छ दिदी। के छ बेसिक? बेसिकली त्यो CS1 CS2 र CM1 को मिक्सचर छ दिदी। ए अनि तिमीहरूको एसओएमा एक्जाम्सन चाहिँ के कस्तो हुन्छ थाहा छ? कसरी दिन्छ एक्जाम्सन? छैन दिदी। आइएफ के एक्जाम्सन नै छैन? एक्जाम्सन दुईटाको बिचको एक्जाम्सन छ। त्यो मिक्सचर सब्जेक्टको मिक्सचरहरू मिलाएर एक्जाम्सन हुन्छ। ए ठिक छ।
यो बुझेको छ नि हजुर ल सो यो चाहिँ हाम्रो ब्राउनियन मोसन भयो है ल एकचोटि बुकमा नै हेरौँ सो बुकमा पनि त्यही गरेको छ ZT माइनस ZS लाई चाहिँ अब ZT माइनस ZS निकाल्यो अनि त्यसपछि यो नर्मल डिस्ट्रिब्युसन फलो गर्छ अनि त्यसपछि यो मिन प्यारामिटरलाई भित्र मिनमा लग्यो अनि त्यसपछि we have the distribution अब यहाँ एउटा क्वेशन रहेछ how can a Brownian motion ZT that has drift mu and diffusion parameter and a starting value of Z0 be converted into standard Brownian motion अब हामीले Brownian motion र standard Brownian motion को relationship त देखिहाल्यौं भर्खरै we proved it है ZT equals to Z0 sigma WT plus mu T भर्खरै प्रुभ गरेको कुरा हो सो यो चाहिँ relationship between Brownian motion and standard Brownian motion standard Brownian motion but how do we approximate Brownian motion भन्यो सो अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि how can a Brownian motion ZT that has a drift mu and diffusion parameter sigma and a starting value of Z0 be converted into standard Brownian motion अब त्यही हामीलाई ZT को फर्ममा थियो त्यो इक्वेसन ZT equals to Z0 plus के भन्छ सिग्मा WT plus mu T minus S थियो अब चाहिँ हामीले mu T सरी T मात्रै भयो अब त्यसलाई चाहिँ हामीले WT को टर्ममा लाने त्यही इक्वेसन अनि त्यसपछि यस्तो आउँछ है सो WT मा खाली सिम्प्लिफाई मात्रै गरेको सो हामीले यो चाहिँ कतैदेखिको कुरा हो दिस इज एनालोगस टु कन्भर्टिङ एन अब्जर्भ भ्यालु x फ्रम अ जेनरल नर्मल डिस्ट्रिब्युसन इन्टु अ भ्यालु फ्रम स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन सो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको पनि रिलेसनसिप त्यस्तै केही थियो x माइनस म्यू बाई सिग्मा हो त्यसरी नै अब यहाँ पनि x भनेको ठाउँमा ZT माइनस Z0 भयो अनि पछि म्यू भनेको चाहिँ म्यू T भयो सो यसरी चाहिँ हामीले ब्राउनियन मोसनलाई स्ट्यान्डर्ड ब्राउनियन मोसनमा कन्भर्ट गर्न सकिन्छ जसरी तिमीहरूले नर्मल डिस्ट्रिब्युसन र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको वर्किङमा गर्थ्यौ त्यसरी नै इट्स फर ब्राउनियन मोसन एन्ड स्ट्यान्डर्ड ब्राउनियन मोसन ठीक छ ठीक छ अब चाहिँ कोभेरियन्स अफ वाइनर प्रोसेस वाइनर प्रोसेसको चाहिँ कोभेरियन्सको कुरा गरौँ है अब हामीले मिनको कुरा गऱ्यौँ मिन 0 हुन्छ भेराइन्सको कुरा गऱ्यौँ भेराइन्स T माइनस S हुन्छ अब चाहिँ कोभेरियन्सको कुरा गरौँ covariance between WT, WS is equal to minimum of T, S. So, के चाहिँ हुन्छ अरे भन्दा covariance of WT, WS चाहिँ minimum of T, S हुन्छ अरे कसरी भनेर हेर्न थालौँ है ल सो तिमीहरूले पनि गर्दै गर है covariance of WT minus WS सो मैले अघि के भनेको थिएँ भन्दा हाफ अफ आवर प्रब्लम चाहिँ यसमा चाहिँ केबाट सल्भ हुन्छ WT minus WS को फर्ममा बनाएर सल्भ हुन्छ सो पहिला चाहिँ के भनौँ भन्दाखेरि टाइम T चाहिँ ग्रेटर देन or equal to S टाइम T चाहिँ ग्रेटर देन or equal to S छ अरे सपोज है त्यसो हो भने कोभेरियन्स अफ यसलाई चाहिँ minus WS plus
यो लेख्नु मिल्यो WT minus WS plus WS त लेख्नु मिल्यो नि यो WS काटेर 0 हुन्छ अनि अघिको यहाँ जे छ कोभेरियन्स अफ WT, WS नै आयो नि यो त्यही भएर त्यो लेख्नु मिल्यो है इज इक्वल टु फर्स्टमा चाहिँ हामीले खाली के गर्यौं WT minus WS को फर्ममा चेन्ज गर्ने कोसिस गर्यौं त्यसपछि अब यसलाई सेपरेट गरौँ है यो भनेको चाहिँ दुईटा भयो कोभेरियन्स अफ WT WS WS यो भयो सेपरेट गरेको WT minus WS लाई एकतिर अनि WS लाई एकतिर अनि आएको चाहिँ कोभेरियन्स अफ WS, WS यो सेपरेट त गर्नु मिल्यो मिल्छ दिदी एडिसन प्रपर्टीमा अनि हामीले के भनेको थियौं हिजो के भन्छ T minus WS को इन्क्रिमेन्ट इज इन्डिपेन्डेन्ट है नर्मल डिस्ट्रिब्युसन हो WT minus WS चाहिँ वाइनर प्रोसेसको दुईटा वाइनर प्रोसेसको डिफरेन्स चाहिँ आर इन्डिपेन्डेन्ट अफ वान अनदर भनेर हिजो पढेको थियौं सो यो कोभेरियन्स अफ WT minus WS, WS चाहिँ 0 हुन्छ किनभने देयर इज नो डिपेन्डेन्स कोभेरियन्स हुँदैन त्यो डिफरेन्ट WT minus WS र WS मा सो त्यो भ्यालु 0 हो अनि अर्को कोभेरियन्स अफ बोथ द टर्म एउटै कोभेरियन्स अफ WS भनेको के हो भेरियन्स अफ WS भेरियन्स अफ WS हो नि भेरियन्स अफ WS कति हो S हो S सो जब टाइम S चाहिँ इज लेस देन T जब हामीले त दिस इज द भन्यौं स्मलर टाइम भन्यौं त्यतिखेर चाहिँ भेरियन्स S हुने रहेछ इफ टाइम T चाहिँ स्मलर भएको भए अब यही कुरा चाहिँ S को ठाउँमा T को ठाउँमा S हुन्थ्यो अनि इट वुड ह्याभ बीन T so always the covariance of WT, WS is minimum of T, S so दुईटामा जुन सानो छ that's the covariance of Wiener process ठीक छ अब एउटा लेविज थ्योरम भन्ने आउँछ सो लेविज थ्योरमले नि के लेविज थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि द इम्पोर्टेन्स अफ दिस रिजल्ट माथिको कोभेरियन्स अफ मिनिमम T, S कोभेरियन्स अफ WT, WS इज मिनिमम अफ T, S यसले चाहिँ के भन्छ भन्दाखेरि इफ अ स्टोकास्टिक प्रोसेस हैज प्रपर्टी त्यो प्रपर्टी छ भने यो कोभेरियन्स अफ T, XT, XS इक्वल्स टु मिनिमम अफ T, S हो भने देन द प्रोसेस XT इज अ वाइनर प्रोसेस यो चाहिँ प्रुभ गर्छ सो अब हामीले चाहिँ whenever we have to prove कि सर्टेन कुरा चाहिँ इट्स अ वाइनर प्रोसेस भनेर we try to show कि कोभेरियन्स अफ त्यो XT, XS कुनै पनि XT प्रोसेसलाई चाहिँ यदि हामीले वाइनर प्रोसेस हो भनेर प्रुभ गर्नुपर्छ भने we try to show कि कोभेरियन्स अफ XT, XS इक्वल्स टु मिनिमम अफ T, S यो सो गर्न खोज्छौं र इफ इट होल्ड्स अनि त्यो स्टोकास्टिक प्रोसेस हो र इफ इट होल्ड्स कोभेरियन्स अफ XT, XS इक्वल्स टु मिनिमम T, S देन त्यो चाहिँ वाइनर प्रोसेस हुन्छ सो यो चाहिँ त्यसको भयो हैन भाइस वर्सा भनेको जस्तो भयो र यो थ्योरमलाई चाहिँ लेविज थ्योरम भन्छ
कुनै पनि वाइनर प्रोसेसको कोभेरियन्स पनि मिनिमम अफ टी कमा एसए हुन्छ र यदि कुनै पनि स्टोकास्टिक प्रोसेसको कोभेरियन्स टी कमा मिनिमम अफ टी कमा एस छ भने त्यो पनि वाइनर प्रोसेस हो र त्यसलाई चाहिँ लेभिस थ्योरम भनेर भन्छ। अब यहाँ छ स्केल्ड वाइनर प्रोसेस। एउटा वाइनर प्रोसेस छ डब्ल्युटी बाई सी भन्ने अनि यसलाई चाहिँ रुट सीले मल्टिप्लाई गरेको छ अगाडि। यो चाहिँ एक्सटी प्रोसेस हो है। सो अब यो चाहिँ वाइनर प्रोसेस हो भनेर प्रुभ गर भनेर भनेको छ। एक्सटी इक्वल्स टु सी को पावर 0.5 इन्टु डब्ल्युटी बाई सी। अब यो चाहिँ वाइनर प्रोसेस हो भनेर प्रुभ गर अरे। ल तिमीहरू गर त always start from WT minus WS अनि त्यसपछि अब यसलाई लेभिस थ्योरम लगाएर पहिला चाहिँ यसको कोभेरियन्स निकाल WT minus WS अघि गरेको जस्तै पाराले अनि त्यसपछि मिनिमम अफ टी कमा एस आयो भने मिनिमम टी बाई सी आउनु पर्यो है। यहाँ टीको ठाउँमा टी बाई सी छ। सो मिनिमम अफ एस टी कमा बाई टी बाई सी कमा एस बाई टी आयो भने चाहिँ इट्स अ वाइनर प्रोसेस युजिङ लेभिस थ्योरम। ल गर त। गर्न त आयो नि अघिको जस्तै गर। इन्स्टेड अफ डब्ल्युटी वी हेभ डब्ल्युटी बाई सी अनि अगाडि रुट सी पनि छ। सो डब्ल्युटी रुट सी डब्ल्युटी बाई सी प्लस माइनस एसले डब्ल्युएस बाई सी लिएर सीलाई अगाडि निकाल अनि के भन्छ कुनै पनि कन्स्ट्यान्टलाई कोभेरियन्सकोबाट बाहिर निकाल्दाखेरि स्क्वायर हुन्छ कि के हुन्छ आएपछि भन।
ल हेर है कसैले गरेको छैन भने पनि ल यहाँ छ आन्सर सो बेसिकली के गरेको छ लेभिज थ्योरम नै लगाएछ टी अब यहाँ चाहिँ यु लेखेको छ है टी प्लस यु बाई सी रुट सी टी प्लस यु बाई सी एउटा भयो कमा सी रुट सी डब्ल्यु टी बाई सी सो यसमा चाहिँ के गरेको छ त कोभेरेन्स अफ एक्सटी प्लस यु कमा एक्सटी एउटा भयो अनि एउटा चाहिँ यु चाहिँ अब हामीले अघि एस भनेको जस्तै यसमा चाहिँ यु लिएको छ अब टीमा चाहिँ यु एड गर्यो भने चाहिँ इट्स अभियसली ग्रेटर देन टी मात्रै होइन अनि त्यसपछि अब सी निकाल्ने बित्तिकै डब्ल्यु यो दुईटा डब्ल्युटी प्लस यु बाई सी र डब्ल्युटी बाई सी त दुईटा बाइनरी प्रोसेस भयो त्यसको त मिनिमम अफ टी प्लस यु बाई सी र टी कमा टी कमा सी नै आउने भयो त्यसको त्यो दुईटाको कोभेरान्स अनि त्यही भएर यो दुईटाको कोभेरान्स चाहिँ के हुने भयो टी बाई सी मात्रै हुने भयो अनि गर्दा टी आयो सो कोभेरान्स अफ एक्स प्लस यु बाई एक्सटी यहाँबाट चाहिँ के भन्न खोजेको भन्दाखेरि कुनै पनि बाइनरी प्रोसेसलाई चाहिँ स्केल अप गर्यो भने अथवा स्केल डाउन गर्यो भने तब चाहिँ अब सी इज ग्रेटर देन भयो भने चाहिँ स्केल अप भयो होइन अनि सी इज स्मलर देन 1 भयो भने स्केल डाउन भयो सो कुनै पनि बाइनरी प्रोसेसलाई स्केल अप र स्केल डाउन गर्यो भने पनि इट्स बाइनरी प्रोसेस नै आउने रहेछ है अब 1 बाई रुट ए यदि 1 बाई रुट ए थियो भने त्यही हुन्थ्यो अघिको जस्तै तर 1 बाई सी हुन्थ्यो सो एउटा चाहिँ स्केल अप कन्स्ट्यान्टली स्केल अप र स्केल डाउन पनि गर्नु मिल्ने रहेछ अनि एउटा चाहिँ टाइम पनि इन्भर्ट गर्नु मिल्छ जस्तै टाइम इन्भर्टेड बाइनरी प्रोसेस भन्छ एक्सटी टाइम इन्भर्टेड बाइनरी प्रोसेस भन्छ लेभिज थ्योरमले बाट यसलाई पनि वी क्यान प्रुभ कि एक्सटी इक्वल्स टु टी डब्ल्यु 1 बाई टी टाइम इन्भर्टेड बाइनरी प्रोसेस xt equals to t1 w1 by t पनि we can prove that it is a बाइनरी प्रोसेस using लेभिज थ्योरम नि है सो यहाँ पनि के गरेको छ भन्दाखेरि दुईटा टाइम लिएको छ xt plus u कमा xt अनि is equal to covariance of t plus u w1 by t plus u कमा t w1 by t सो यो xt प्लस यु भनेको चाहिँ के छ त tw1 बाई टी अनि त्यसकै भ्याल्यु रिप्लेस गरेको हो अनि टी प्लस अब यो कोभेरान्समा चाहिँ यो टी प्लस यु र टी बाहिर आउँछ टी प्लस यु र टी बाहिर आउँछ सो एउटै कोएफिसिएन्ट भयो भने चाहिँ स्क्वायर भएर आउँछ दुईटा छ भने चाहिँ मल्टिप्लाई भएर आउँछ टी प्लस यु इन्टु टी इन्टु कोभेरियन्स अफ 1 बाई टी प्लस यु कमा w1 बाई टी अनि त्यसपछि अब यो त कन्स्ट्यान्ट भयो यो भित्रको त दुईटै बाइनरी प्रोसेस हो त्यही भएर अब यसमा चाहिँ कोभेरान्स युज गर्नु मिल्यो सो दिस इज मिनिमम अफ 1 बाई टी प्लस यु कमा 1 बाई टी 1 लाई अब टीले डिभाइड गर्नु ठुलो कि 1 लाई 1 बाई टी प्लस युले डिभाइड गर्नु ठुलो भनेपछि टी प्लस यु भनेको त इट्स अ ग्रेटर टर्म त्यही भएर 1 बाई टी प्लस युले डिभाइड गर्यो भने चाहिँ सानो टर्म आउँछ नि त सो दिस इज द मिनिमम भ्याल्यु अनि 1 बाई टी प्लस यु गऱ्यो टी प्लस यु काट्यो टी सो एक्सटी इज अल्सो बाइनरी प्रोसेस सो यो दुईटाबाट चाहिँ व्हाट वी क्यान से इज एउटा स्केल यदि हामीले सर्टेन कन्स्ट्यान्टली स्केल अप अथवा स्केल डाउन गर्यौं भने पनि इट्स अ बाइनरी प्रोसेस त्यो भ्याल्यु पनि इट्स अ बाइनरी प्रोसेस विच वी क्यान युज युजिङ विच वी क्यान प्रुभ युजिङ लेभिज थ्योरम अनि अर्को चाहिँ इफ हामीले टाइमले इन्भर्ट गर्यौं भने पनि इट्स अ बाइनरी प्रोसेस एक्सटी इक्वल्स टु टी डब्ल्यु 1 बाई टी त्यतिखेर पनि इट्स अ बाइनरी प्रोसेस है दुईटा कुरा भयो एउटा चाहिँ स्केल्ड बाइनरी प्रोसेस भयो एउटा चाहिँ टाइम इन्भर्टेड बाइनरी प्रोसेस भयो ल अब एकछिन
मार्टिङ्गेलको कुरा गरौँ हिजो पढेको हो नि मार्टिङ्गेल है ल के हो मार्टिङ्गेल भनेको ल भन त एनीवन मार्टिङ्गेल भनेको के हो अहिलेको प्रेजेन्ट भ्यालु र फ्युचरको प्रेजेन्ट भ्यालु सेम हुनु फ्युचरको एक्सपेक्टेड भ्यालु र अहिलेको प्रेजेन्ट भ्यालु चाहिँ सेम हुनु अनि मार्कअप भनेको फ्युचर प्रेडिक्ट गर्दा प्रेजेन्टमा मात्र डिपेन्ड हुन्छ पास्टमा हुँदैन फ्युचर प्रेडिक्ट गर्दा पास्टमा डिपेन्ड हुँदैन भने त्यो मार्कअप भयो र यदि फ्युचरको एक्सपेक्टेड भ्यालु चाहिँ इज इक्वल टु अहिलेको भ्यालु देन इट्स मार्टिङ्गेल सो मार्टिङ्गेल हुनको लागि एक्सपेक्टेसन अफ एउटा कुनै पनि प्रोसेस भनौँ एक्स एम यो चाहिँ एम भनेको चाहिँ अब लेट्स से एम भनेको चाहिँ इज ग्रेटर देन एन एन भनेको अहिलेको भ्यालु है सो गिभन x1 x को भ्यालु एट टाइम 1 कमा x2 डट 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 xn ल यो छ भने एक्सपेक्टेसन अफ xm के हुन्छ इफ गिभन x को भ्यालु टाइम 1 मा x1 छ x2 भ्यालु टाइम 2 मा x2 छ अनि टाइम n अहिलेको प्रेजेन्ट टाइम n सम्म xn छ भने मार्टिङ्गेलको अनुसार चाहिँ यो भ्यालु चाहिँ के हुनु पर्यो त एक्सपेक्टेड भ्यालु अफ द फ्युचर should be equal to present value भनेपछि it must be xn मार्टिङ्गेलको अनुसार हैन ठीक छ नि अनि अर्को चाहिँ मार्टिङ्गेलले अर्को पनि कन्डिसन सेटिस्फाई गर भन्छ अर्को कन्डिसन चाहिँ के हो भन्दाखेरि एक्सपेक्टेसन अफ मोडुलस अफ xm यो फ्युचर भ्यालुको मोडुलस अफ xm should be less than infinity भनेको the expectation of the modulus of the process must be a finite value so यो फ्युचर भ्यालु यो फाइनाइट भ्यालु हुनुपर्छ भन्छ के यो फ्युचर भ्यालुलाई चाहिँ सो मार्टिङ्गेल हुनको लागि दुईटा कन्डिसन सेटिस्फाई गर्नु पर्यो एउटा चाहिँ एक्सपेक्टेसन अफ xm गिभन x1 to xn मस्ट बी xn अहिलेको प्रेजेन्ट भ्यालु हुनु पर्यो द एक्सपेक्टेसन अफ फ्युचर भ्यालु गिभन m इज ग्रेटर देन n छ भने चाहिँ यो हुनु पर्यो अनि अर्को चाहिँ मोडुलस अफ xm एक्सपेक्टेसन अफ द मोडुलस अफ द प्रोसेस जुन प्रोसेसमा हामीले काम गरिरहेछौँ मस्ट ह्याभ अ फाइनाइट भ्यालु सो यसको भ्यालु पनि फाइनाइट हुनु पर्यो मार्टिङ्गेल हुनको लागि यो दुईटा कुरा हुनु पर्यो है सो अब हामीले चाहिँ कुनै पनि कुरालाई मार्टिङ्गेल हो भनेर प्रुभ गर्नको लागि चाहिँ अब यही अघिको दुईटा कन्डिसन सेटिस्फाई गरे भयो नोट डाउन गर्यौ नि अब हामीले प्रुभ गर्छौँ है एक्सपेक्टेसन अफ BT given F as equals to BS सो हामीले चाहिँ BT चाहिँ मार्टिङ्गेल हो भनेर प्रुभ गर्छौँ उयो BT मार्टिङ्गेल हो भनेर प्रुभ गर्नको लागि चाहिँ अब गिभन
BT is Brownian motion है BT is standard Brownian motion SPM ल अब यो मार्टिंगेल हो भनेर प्रुफ गरौँ है सो हामीले BT मा गिवन FS भनेको फिल्ट्रेसन भनेको थाहा छ नि अघि हामीले जुन x1 x2 xn सम्म हामीले जुन 1 देखि n सम्म जुन भ्यालुज लेख्यौं त्यसलाई चाहिँ एउटैमा लेख्यो भने चाहिँ इट्स फिल्ट्रेसन त्यो कुराहरु चाहिँ फिल्ट्रेसन के फिल्ट्रेसन भनेको चाहिँ अप टु एन्ड इन्क्लुडिङ टाइम एन्ड फर्स्ट सुरुदेखि अहिलेसम्मको कुराहरुलाई चाहिँ इन्क्लुड गर्ने चाहिँ इट्स इन एफएस त्यो चाहिँ एफएस मा हुन्छ फिल्ट्रेसन सिम्पली त्यो लेख्नु पर्दैन कि फिल्ट्रेसन लेख्थ्यो भने इट्स पुग्यो है सो यो चाहिँ मार्टिंगेल हो भनेर चाहिँ हामीले कसरी प्रुफ गर्छौं भन्दाखेरि कुनै पनि कुरालाई मार्टिंगेल हो भनेर प्रुफ गर्नु पर्दाखेरि कि चाहिँ अघिको फर्स्ट कन्डिसन एक्सपेक्टेसन अफ बीटी गिवन एफएस चाहिँ के हुनु पर्यो त बीएस हुनु पर्यो अघि जेले फर्स्ट इक्वेसनमा जे लेखेको त्यही है सो यसलाई चाहिँ एक्सपेक्टेसन अफ बीटी अब यसमा पनि माइनस र प्लस गर्ने है बीएस माइनस पीएस र प्लस पीएस गिवन एफएस फिल्ट्रेसन एफएस छ भने अब दुईटा माइनस प्लस गरिदिने ठीक छ यो र यो त काटिएर बीटी बाइ एफएस नै आउँछ गिवन एफएस नै आउँछ सो नो वरीज त्यसपछि अब छुट्याइदिउँ है यो दुईटाले एउटा भ्यालु अनि यसलाई सेपरेट गरिदिउँ सो एक्सपेक्टेसन अफ के हुने भयो त बीटी माइनस BS given filtration plus expectation of BS given the filtration FS conditional FS. So standard Brownian motion को BT minus BS इसको expectation के हुन्छ standard Brownian motion मा 0 हुन्छ नि यसको भ्यालु चाहिँ सरी यसको भ्यालु चाहिँ 0 हुने भयो है यसको चाहिँ भ्यालु 0 हुने भयो अनि त्यसपछि यसमा यो हेर त एक्सपेक्टेसन अफ बीएस गिवन एफएस यो छ नि यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ यो बीएस भन्ने भ्यालु चाहिँ बीएस गिवन एफएस चाहिँ हामीले टाइम प्रेजेन्ट सम्म भनेको त एस हो नि त प्रेजेन्ट टाइम एफएस मा फिल्ट्रेसन एस छ भनेपछि त प्रेजेन्ट टाइम भनेको एस हो सो एस सम्मको त सबै भ्यालुज क्याप्चर भइसकेको छ अब त्यसपछिकोले चाहिँ के हुने हो त त्यसपछिको चाहिँ वी डोन्ट नो द्याट्स नट सर्टेन त्यसपछिको भ्यालुजहरु चाहिँ अनसर्टेन हो तर एस सम्मको वी नो नि त फ्याक्चुअली के भइसक्यो भनेर थाहा छ बिकज द्याट्स द प्रेजेन्ट भ्यालु अहिले जे हो त्यही भएर यो फिल्ट्रेसन एफएस मा बीएस को अल द इन्फर्मेसन चाहिँ आइसकेको हुन्छ त्यही भएर यो एक्सपेक्टेसन अफ बीएस गिवन एफएस फिल्ट्रेसन एस सम्म छ त्यही भएर यो एक्सपेक्टेड भ्यालु हुँदैन कि यो रियल एक्चुअल बीएस नै हुन्छ बुझ्यौ एक्सपेक्टेसन भनेको त जब थाहा छैन तब आउने कुरा हो नि एक्सपेक्टेसन भनेको के हो हामीले त्यही भएर त हामीले प्रोबेबिलिटी र भ्यालुजलाई मल्टिप्लाई गर्छौं नि सो यता बीटी माइनस बीएस चाहिँ यो टी भनेको चाहिँ यसपछिको टाइम हो हैन अनि बीटी माइनस बीएस मा चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू कमा टी माइनस एस
भनेर पढ्यौँ भेरिएन्स चाहिँ टी माइनस एस हुन्छ मिन्स 0 हुन्छ तर यो बिएस र एफएसमा चाहिँ देयर इज नो एक्सपेक्टेड भ्याल्यु इन्भल्भ किनभने यो त एक्सपेक्टेड भ्याल्यु इज इक्वल टु जे हो त्यही भइसक्यो होइन त्यही भएर वी क्यान से इज इक्वल टु बिएस सो हामीले यो प्रुभ गऱ्यौँ हेन्स expected value of BT given Fs is equal to Bs. So के हुने रहेछ त standard Brownian motion is a martingale. Standard Brownian motion चाहिँ martingale हुने रहेछ. के प्रब्लम छ यहाँसम्ममा के प्रब्लम छ भने सोधा है ल यो गर तिमीहरूले नोट चाहिँ राम्रो बनाऊ किनभने CM2 पछि थ्योरी पढ्न साह्रै गाह्रो हुन्छ झन् एक्जामको अघिल्लो दिन थ्योरी पढ्छु भनेर त कसरी भ्याइन्छ र त्यही भएर नोट चाहिँ राम्रो मतलब अब यहाँ ऊ छ रेकर्डिङ छ ऊ स्लाइड आउँछ अथवा के आउँछ भनेर पनि नबस किनभने एकदम कन्फ्युजिङ हुन्छ आफूले नोट बनाएको जस्तो हुँदैन ल यो नोट डाउन गर्यो क्लियर गरिदिन्छु है ओके अब यस्तै लेट्स प्रुभ BT square minus T is a martingale. BT square minus T पनि martingale हो भनेर प्रुभ गरौँ है सो यो प्रुभ गर्नको लागि के गर्नु पर्यो BT square minus T expectation of यो given filtration Fs चाहिँ के हुनु पर्यो भन्दाखेरि इक्वल्स टु अहिलेको भ्याल्यु हुनु पर्यो फ्युचरको एक्सपेक्टेड भ्याल्यु चाहिँ अहिलेको भ्याल्यु हुनु पर्यो BS स्क्वायर माइनस S ल अब यो BT र BS भनेको चाहिँ S सिम्पल ब्राउनियन मोसन हो है BT follows simple Brownian motion अब यसलाई प्रुभ गरौँ है अघिको जस्तै गरेर यसलाई पनि प्रुभ गरौँ मार्टिङ्गेल हो भनेर सो हामीसँग के छ त BT स्क्वायर माइनस T छ अब त्यसलाई चाहिँ हामीले मार्टिङ्गेल प्रुभ गर्नको लागि चाहिँ के गर्नु पर्यो त फिल्ट्रेसन FS सम्म छ भने चाहिँ BS स्क्वायर माइनस S अब यो फिल्ट्रेसन FS को ठाउँमा FL अथवा FM जे हुन्थ्यो त्यो हुन्थ्यो भने यता साइडमा पनि त्यही अनुसार चेन्ज भएर आउँथ्यो है किनभने S भनेको चाहिँ त्यो पोइन्ट अफ टाइमसम्म भनेको है याद राख सानो सानो कुराहरू अब हामीले चाहिँ यसलाई लेट्स ब्रेक इट डाउन पहिला चाहिँ एक्सपेक्टेसन अफ BT स्क्वायर गिभन FS एउटा यो छ माइनस एक्सपेक्टेसन अफ T given Fs दुईटा छ एउटा चाहिँ BT स्क्वायर गिभन FS अनि एउटा चाहिँ T गिभन FS दुईटा आयो अब हामीले BT स्क्वायर छोडेर BT गिभन FS त हामीलाई गर्न आउँछ नि हामीले त्यही अप्लाई गरौँ मेथड तर स्क्वायरलाई चाहिँ बाहिर राखेर भन्न खोजेको BT माइनस BT माइनस BS प्लस
bs को होल स्क्वायर गिवन fs यो एउटा भयो अनि अर्को चाहिँ एक्सपेक्टेसन अफ t गिवन fs भनेको चाहिँ t नै हुन्छ किनभने t भनेको त टाइम हो सो टाइमको भ्यालु पनि विल नो एट टाइम t टाइमको भ्यालु के नै हुन्छ t नै हुन्छ नि टाइम के भन्छ टाइमको भ्यालु टाइम 1 मा टाइमको भ्यालु 1 हो टाइम 2 मा टाइमको भ्यालु 2 नै हो सो टाइमको भ्यालु त वी नो इट इज एज इट इज सो t को ठाउँमा चाहिँ t नै लेख्दा हुन्छ है ल अब यतापट्टिको लागि चाहिँ पहिला चाहिँ होल स्क्वायरमा ब्रेक गरे त तिमीहरूले होल स्क्वायरलाई ब्रेक गरे त बीटी माइनस बीएसलाई चाहिँ एउटा भेरिएबलको रूपमा लियो ए अनि यो बीएस भनेको बी ए प्लस बी को होल स्क्वायर गरे त अब यसले होल स्क्वायरमा ब्रेक गर्दा के आउँछ एउटा एक्सपेक्टेसन अफ म क्लियर सिटमा गर्छु है यहाँसम्म सार्यो नि सबजनाले क्लियर छ नि अब यसो होल स्क्वायरमा ब्रेक गरौँ है एक्सपेक्टेसन अफ बीटी माइनस बी स्क्वायर बीएस को होल स्क्वायर एउटा गिवन एफएस एउटा यो टर्म छ है तिमीहरु ब्रेक गर है लेख म यो टर्मको ट्रिटमेन्ट के हुन्छ भन्छु एउटा यो टर्म आउँछ एउटा एक्सपेक्टेसन अफ बीएस स्क्वायर गिवन एफएस आउँछ एउटा अनि एउटा चाहिँ के आउँछ त एक्सपेक्टेसन अफ 2ab आयो हैन 2ab को टर्म चाहिँ bt minus bs into bs यो तीनटा टर्म आयो है ल यो त राइटबाट सुरु गरौँ सो यो 2btbs मा चाहिँ यो के भयो यो 2btbs यो भ्यालु चाहिँ के हुन्छ 0 हुन्छ बिकज एक्सपेक्टेसन अफ bt minus bs चाहिँ 0 हो एक्सपेक्टेसनलाई ब्रेक गर्यो भने पनि यो मल्टिप्लाई हुन्छ यो bt र bs अनि त्यसपछि bt minus bs भनेको त 0 हो हैन बिकज स्ट्यान्डर्ड ब्राउनियन हैज मीन 0 त्यही भएर यो होल भ्यालु नै 0 हुन्छ यसको कामै सक्यो है त्यसपछि अर्को भयो bs स्क्वायर बाइ fs स्क्वायर अघिको जस्तै bs स्क्वायर भनेको त अप टु एन्ड इन्क्लुडिङ टाइम s हो नि त त्यो फिल्ट्रेसनमा भएको त सो वी नो द भ्यालु इट्स नट एक्सपेक्टेड एनिमोर इट्स एक्चुअल द्याट इज bs स्क्वायर ठीक छ यति क्लियर भयो नि bs स्क्वायरै हो यो भ्यालु पनि बिकज यो टाइमसम्म वी नो एभ्रिथिङ अबाउट द प्रोसेस त्यो बारेमा सबै थाहा छ हामीलाई अनि यो भनेको 0 भयो सो ओन्ली चाहिँ बाँकी भयो यो अनि लास्टमा एउटा t पनि छ है माइनस t नै छ सो यसको लागि चाहिँ अब
यो भनेको त के भयो त यदि बीटी र बीएस लाई एक्स लेख्ने हो भने एक्सपेक्टेसन अफ एक्स स्क्वायर गिभन एफएस जस्तो भयो नि त एक्स स्क्वायर गिभन एफएस जस्तो भयो भनेपछि एक्सपेक्टेसन अफ एक्स स्क्वायर को भ्यालु कसरी निकाल्ने भन त variance plus Variance. expectation variance of plus S. एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर हैन भेरिएन्स प्लस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर एक्सपेक्टेसन अफ एक्स त के हो यहाँ T minus S. एक्सपेक्टेसन चाहिँ 0 हो नि Expectation 0, variance T minus S. टी माइनस एस हो हैन भनेपछि यसको भ्यालु चाहिँ के आउने भयो त टी माइनस एस आउने भयो ठीक छ सो फाइनली हामीसँग त्यो इक्वेसनमा तिमीहरूले ब्रेक गरे सबैको भ्याल्युजहरू हाल्यो भने यु विल ह्याभ समथिङ लाइक टी माइनस एस प्लस बीएस स्क्वायर माइनस अघि नैको टी छ नि हामीसँग टी हुन्छ यति चाहिँ छ यो र यो काट्यो है यो र यो काट्यो सो हाम्रो फाइनली वी हेभ भ्याल्यु बीएस स्क्वायर माइनस एस यही चाहिएको थियो हामीलाई सो बीटी स्क्वायर माइनस टी को एक्सपेक्टेसन लिँदा गिभन द फिल्ट्रेसन हामीलाई चाहिँ के आयो त बीएस स्क्वायर माइनस एस आयो सो दिस इज अल्सो अ मार्टिङ्गेल सो तिमीहरूलाई चाहिँ क्वेसन्सहरू आउन सक्छ प्रुभ यो ब्राउनियन मोसन यस्तै इक्वेसन दिएर इट इज अ मार्टिङ्गेल भनेर सो whenever possible बीटी माइनस बीएस प्लस बीएस गर्ने अनि त्यसपछि हामीलाई चाहिँ त्यही एक्सपेक्टेसन चाहिँ जुन बेलासम्म फिल्ट्रेसन दिएछ त्यो बेलासम्म चाहिँ हामीले एक्सपेक्टेसन गर्दा ठ्याक्क त्यही भ्याल्यु आउनुपर्छ टीलाई चाहिँ त्यसरी नै रिप्लेस गरेर आउनुपर्छ मार्टिङ्गेलको फर्स्ट कन्डिसन है ठिक छ यो क्वेसन बुझ्यो नबुझ्नेले सोध ल अब जियोमेट्रिक ब्राउनियन मोसनहरू छ त्यो स्टार्ट गर्ने बाइनरी प्रोसेस सम्म गऱ्यौँ है यो कोरिलेटेड बाइनरी प्रोसेस पनि अब हामी नेक्स्ट क्लासमा गरौँला है त ल आजको क्लासमा के प्रब्लम छ कसैले केही नबुझेको भए भन सबै बुझ्यो एकदम स्लो लैरहेछु फर्स्ट सेकेन्ड च्याप्टर्सहरू चाहिँ अलिक स्लो नै जाउँला अनि त्यसपछि चाहिँ अलिक पेस लिउँला लास्ट सेमेस्टरको भन्दा कोर्स पनि एकदम धेरै छ है यसपालि अनि लास्टको एउटा के अरे रन अफ ट्रायङ्गल त उतिखेरै पढ्नु भ्यायो अनि अरू कोर्स पनि धेरै छ प्र्याक्टिस पनि बढी गर्नुपर्छ यसपालि त्यही भएर फिजिकल क्लासेस भयो हुन्थ्यो भनेको अनि नेक्स्ट विक चाहिँ म आउँदिनँ तिमीहरू यही कुराहरू पढेर बस्नु अनि त्यसपछि नेक्स्ट विक 3 क्लास आउँदिनँ है थ्याङ्क यू ल के क्वेसन त्यो तपाईको नि एक्जाम छ हजुर नेक्स्ट विक छ नेक्स्ट विक मन्डे र ट्युसडे छ कि मेरो एक्जाम बेस्ट अफ लक थ्याङ्क यू एसयुएको चाहिँ कहिले हुन्छ तिमीहरूको मतलब नर्मली चाहिँ लकडाउन कुन मन्थ अक्टोबरमा हुन्छ नि अक्टोबर भनेपछि हाम्रोभन्दा अलि पछि रहेछ ल ठिक छ भन 14 जानुभयो 13 जानुभएछ आज चाहिँ अब झन् जाडो आएपछि के गर्ने हो जाडो महिनामा
तिमीहरूले अहिलेसम्म मर्निङ क्लास पढेको छैनौ है जाडो महिनामा? खै एक्जाम आउँदा 6 बजे आयो त्यो कुन सब्जेक्टको लागि? CS2? ए CS2 कुन सेममा हुन्छ? हजुर CM1 कै लाग्यो के अरे ए CM1 लास्ट सेमेस्टर त कहाँ जाडो थियो त नि, गर्मी नै थियो नि। CS2 त अनलाइनमै सक्यो। ए साँच्चै त्यही त के अरे CS2 कसले पढाएको? एपी पोखरेल सर। सर ए पोखरेल सरले तिमीहरूलाई पनि पढाइछ के अरे कुन सेममा भएको? 4th मा हो?